बुवाको एउटा मात्रै फोटो थियो, समय सँगसँगै धमिलो हुन थालेछ। अब त बुवाकै अनुहार पनि चिन्न गाह्रो हुने भयो। छोरालाई भनी हेर्नु पर्यो, उसले पो यो फोटोलाई केही गर्न सक्थ्यो कि। हान न यार, तिमीहरू नखेल के, खेल्न नआउने मान्छेहरू नआए नि हुन्छ यहाँ। बाबु तिमीहरू के बचाउने होइन तिमीहरू। हजुर खुसी त बोल्दैछु सर, यहाँ हेर्न तेरो हजुरबाको फोटो सबै रङ सङ उडेर कस्तो धमिलो देखिया छ, यसले के गर्न मिल्छ कि हेर्न। हे बुवा, यो फोटो चल्छ त, किन चाहियो अर्को? केटा रिभाइभ गर यार, नत्र म मर्छु यार। हे बेकारमा बुवाको मन दुखाएछु। यो फोटोलाई केही गर्न मिल्छ कि हेर्नु पर्यो। हेलो, मेरो क्यानभास। थ्याङ्क यू बुवा, ह्याप्पी फादर्स डे। मेरो बुवाको पेन्टिङ, थ्याङ्क यू छोरा। हरेक यादहरू बहुमूल्य छन्, क्यानभासमा खुसी रङ्गाऊ। मेरो क्यानभास, पेन्टिङ ह्याप्पिनेस।